नमस्कार, आज फेरि एउटा भिडियो बनाएर तपाईँहरू सामुन्ने आउँदैछु। आज साजङबाट मलाई एउटा फङ्सनमा निम्त्याइएका थिए। अनि के को फङ्सन थियो त भन्दाखेरि, जति पनि वुमन उद्यमीहरू हुनुहुन्छ, महिला उद्यमीहरू हुनुहुन्छ सिक्किमको, उहाँहरूको एउटा एसोसिएसन या सोसाइटी रेजिस्टर भएर उहाँहरूको फर्स्ट मिटअप अनि उहाँहरूको एउटा पसल पनि अब त्यहाँनिर सुचारु रूपले सुरु हुने भन्ने पनि मैले बुझेँ है। तर उहाँहरू उद्यमीहरूसँग मैले कुरा राख्दाखेरि, उहाँहरूको कुरा बुझ्दाखेरि दुई तिनवटा कुरा उहाँहरूलाई पनि भन्न मन पर्यो। अनि अन्य सेल्फ हेल्प ग्रुपका जति पनि हाम्रा महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो ध्यान दिनु होला भनेर यो भिडियो बनाएकी। मैले हुन त पहिले पनि यो सुझाव सरकारसम्म पनि राखेकी थिएँ यस्तै भिडियो मार्फत, किनभने थुप्रैले भिडियो हेर्नुहुन्छ अनि उहाँहरूले सरकारसम्म यो मेरो कुरा सुनाइदिनुहुन्छ भन्ने आश गरेर राखेकी थिएँ। अनि आज पनि फेरि त्यही कुरा दोहोऱ्याउन चाहँदैछु। यहाँनिर सरकारले एउटा घरमा एउटा उद्यमी हुनुपर्छ भनेर चाहिँ घोषणा त गरे है। अनि अहिले अनरेबल प्राइम मिनिस्टर श्री मोदीजीले पनि विकसित भारतको जुन चाहिँ कुरा गर्नुहुँदैछ, विकसित भारत यानि डेभलप्ड इन्डिया भन्नलाई त पहिला सिक्किम विकसित हुनु पर्यो, अन्य राज्यहरू विकसित हुनु पर्यो होइन। अनि राज्य विकसित हुनलाई, राज्य डेभलप हुनलाई हाम्रो सेल्फ हेल्प ग्रुपमा खटिनुहुने महिलाहरूको धेरै ठुलो हात छ हुन्छ जस्तो मलाई लाग्छ। किनभने जति पनि सरकारी नोकरी गर्नुहुनेहरू हुन्छ, उहाँहरू त नोकरी गर्नुहुन्छ, तर जुन चाहिँ यो इकोनोमीलाई बुस्ट गर्ने, हाम्रो राज्यको इकोनोमीलाई बुस्ट गर्ने चाहिँ यी साना साना सेल्फ हेल्प ग्रुपहरू मा खटिनुहुने महिलाहरूको ठुलो भूमिका हुन्छ जस्तो मलाई लाग्छ। त के भने चाहिँ आज उहाँहरूसँग, नारीहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ एउटै कुराको कमी हुँदो रहेछ। उहाँहरूलाई यो जुन चाहिँ लोनहरू दिन्छ होइन, त्यो पिएम मुद्रा जुन चाहिँ ब्याङ्कबाट फाइनेन्स हुन्छ, त्यो विषय धेरैजनालाई थाहा रहेछ, तर अन्य नथा हुनेहरूले पनि लाई पनि जानकारी होस् कि कुनै पनि ब्याङ्कमा यदि तपाईँहरूले लोन लिएर तपाईँको जुन चाहिँ बिजनेस छ त्यसलाई बढाउन चाहनुहुन्छ भने तपाईँले तपाईँ जुन चाहिँ ब्याङ्कमा ब्याङ्क गर्नुहुन्छ उहाँहरूलाई गएर तपाईँले अप्रोच गर्नुभयो भने यो लोन चाहिँ तपाईँको यदि प्रोजेक्ट भाइबल छ भने उहाँहरूले दिनु कर लाग्छ। यसमा कोही पनि कुनै पनि महिलालाई उहाँहरूले मनाइ गर्नु सक्दैन, त्यो एउटा कुरा। अर्को कुरा चाहिँ के भने, अब महिलाहरू खटेर काम त गरिरहनु भएको छ, तर प्रोडक्ट बनाइसकेपछि, सामान बनाइसकेपछि बेच्ने कहाँ त। मैले जति पनि लेडिजहरूसँग महिलाहरूसँग आज कुरा गरेँ, उहाँहरू सबैको एउटै गुनासो कि हाम्रो सामान बिक्ने बजार छैन। हुन पनि हो, किनभने हाम्रा बेसी जस्तो धेर जस्तो महिलाहरूले अचारको काम गरिरहनु भएको छ। अनि घर घरमा सबैले आफ्नो अचार बनाउने गर्छ, त्यसै कारण अब घरमै खाएर त बिजनेस भएन, त्यसलाई अन्य ठाउँमा पुर्याउनु पर्ने हुन्छ, दोकानहरूमा पुर्याउनु पर्ने हुन्छ, अन्य राज्यमा होइन, हुन सके त देशदेखि बाहिर पनि। नेपालकाहरूले धेरैजनाले विदेशतिर पनि अचार पठाएर राम्रो बिजनेस गरेका छन् भने हाम्रो पनि त महिलाहरू कमी छैनन्। तर यसमा चाहिँ उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने, उहाँहरूले इन्डिभिजुअल ग्रुप ग्रुप गरेर नगरेर चाहिँ उहाँहरूले सबैले एकमुष्ट भएर उहाँहरूको जुन चाहिँ सोसाइटी रेजिस्टर गरेको छ, त्यो सोसाइटी रेजिस्टर गरेको जिएसटी नम्बर निकाल्नु भएर, जिएसटी नम्बर निकालेर चाहिँ अनलाइन पोर्टल्सहरू
जस्तै एमाजोनहरूमा तपाईँहरूले टाइप गरेर चाहिँ बेच्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँहरूको सामान राज्यमा नभएर राज्यदेखि बाहिर पनि अन्य राज्यहरूमा पनि बिक्ने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के अब यो ग्रुपमा म लामो बस्न पाइनँ, मलाई अलिकति त्यस्तै काम परेर छिटो छोड फर्किनु पर्यो। तर त्यहाँ हुनुहुने त्यस ग्रुपलाई सञ्चालन गर्नुहुनेहरूलाई चाहिँ म चाहिँ त्यही अनुरोध गर्न चाहन्छु कि एउटा कमन जिएसटी नम्बर निकालेर तपाईँहरूले सबैको आफ्नो आफ्नो इन्डिभिजुअलको प्याकेजिङ गरेर तापनि सबैमा, मैले यो कुरा पहिला पनि राखेको थिएँ, अब चाहिँ हामीले हाम्रो सिक्किमलाई ब्रान्ड गर्नुपर्छ। त्यस कारणले हरेक महिलाले जे पनि बनाउनुहुन्छ, चाहे तपाईँले त्यो सिलाइ बुनाइको काम होस् या अचारै होस् या अन्य सामानहरू, सबैमा एउटा कमन लोगो, मैले यसको पहिला पनि चर्चा गरिएको थिएँ, अब सिक्किमलाई ब्रान्ड गर्नु चाहिँ कसरी भन्दा सरकारले नै सकेसम्म एउटा राम्रो लोगो बनाएर चाहिँ मेड इन सिक्किम भनेर चाहिँ हर चिजमा त्यो लोगो चाहिँ कमन लोगो, सकेसम्म सरकारले यो त्यति नाते स्टिकर त सरकारले प्रदान गर्नु पनि सक्छ अन्टरप्रेनर्सहरूलाई, उद्यमीहरूलाई इन्करेज गर्नुलाई है। त्यस कारणले सबै उसमा चाहिँ मेड इन सिक्किम गरेर चाहिँ तपाईँहरूले एमाजोनमा टाइप गरिदिएर चाहिँ उहाँहरूको प्रोड्युस सेल गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ मलाई जस्तो लाग्यो। त्यसको लागि चाहिँ अब सकेसम्म हाम्रो सिक्किममा त आइटी डिपार्टमेन्ट पनि छ, कतिजना महिलाहरू दे आर नट टेक सेभी होइन, त्यस कारणले तपाईँहरूले उहाँहरूलाई वेबसाइट डेभलप गरिदिनु भयो भने अति नै राम्रो हुन्छ जस्तो मलाई लाग्यो। किनभने मान्छेले पिपल वान्ट टु सी द प्रोडक्ट्स बिफोर बाइङ होइन, त एमाजोनतिर त तपाईँले त्यो घरमा सडी पिक्चर, त्यो नमिलेको पिक्चर हाई भन्दाखेरि चाहिँ अलिकति प्रड्युसहरू जति पनि छ हाई रेजोल्युसनको नक्साहरू गरेर हेर्दा पनि टेम्पटिङ हुनेहरू गरेर चाहिँ तपाईँहरूले त्यसलाई एमाजोनतिर फ्लिपकार्टमा खाना बेच्छ कि बेच्दैन थाहा छैन, तर रिलायन्स मार्टतिर अन्य अन्य उसमा पोर्टल्स, अनलाइन पोर्टल्सहरूमा चाहिँ यी हाम्रा उद्यमीहरूलाई चाहिँ यसको चाहिँ एकदमै ठुलो खाँचो, मार्केटिङको चाहिँ एकदमै खाँचो छ जस्तो मलाई लाग्यो। मार्केटिङमा सँगसँगै प्याकेजिङमा पनि तपाईँहरूले सरकारबाट उहाँहरूलाई अलिकति ब्रान्ड म्यानेजमेन्ट र उस गरेर चाहिँ के भन्छ त्यो प्याकेजिङ पनि कसरी एट्र्याक्टिभ बनाउनु पर्ने त्यो पनि गरेर चाहिँ उहाँहरूलाई सिकाइदिनु भयो भने एकदमै राम्रो हुने। अनि अर्को कुरा मैले आज के चाल पाएँ भने एकजना लेडीसँग कुरा गर्दाखेरि उहाँले 3 किसिमको हल्दी उमार्नु हुँदो रहेछ, एउटा ब्लु कलरको, एउटा नर्मल हल्दी त्यो पनि कर्कुमिन एकदमै हाई कन्टेन्ट भएको है, अनि अर्को चाहिँ एउटा म्याङ्गो फ्लेभर टाइपको लाइट येल्लो कलरको। मैले साँच्चै नै भन्नु भने मैले त्यो ब्लू र लाइट येल्लो म्याङ्गो स्मेल भएको त मैले देखेकै थिइनँ। अनि उहाँले बताउनु हुँदै थियो त्यसको मेडिसिनल भ्याल्युज पनि एकदमै हाई राम्रो छ भनेर। त अब यस्तो हाम्रो लेडिजहरू अवेर भएर चाहिँ उहाँहरूले आफै खोजेर गर्नुहुँदैछ भने सरकारले अनि एग्रिकल्चर डिपार्टमेन्टहरूले उहाँहरूलाई पनि मद्दत गर्नु गरिदिनु भयो भने राम्रो। किन मैले थाहा छ हाम्रो मलबासैमा कुन चाहिँ डिपार्टमेन्टले कुन चाहिँ उसले त्यो एउटा ड्रायर, एकदमै हेभी ड्युटी ड्रायर, त्यो के भन्छ कार्डममहरू सुकाउने या त जिन्जरहरू सुकाउने जस्तो मसिन लगेर फालेको चाहिँ त्यो दो त्यहाँनिर वर्षौँ भएको थियो। त्यहाँनिर घरि टेन्ट कसैले तिरपालले छोपिदिइरहेको थियो, त्यस पश्चात त्यो त्यहाँबाट कहाँ गयो मलाई थाहा छैन। तर जसले चाहिँ साँच्ची नै काम गर्नुहुँदैछ उहाँहरूले यो ड्रायरहरू जस्तो चिजहरू पाउनुभयो भने त उहाँहरूलाई कति फाइदा हुन्छ नि होइन। त इट्स नट नेसेसरी द्याट यु गिभ वान ड्रायर, त्यो इट वाज अ भेरी हेभी ड्युटी, मस्ट हेभ कस्ट एकदमै कति लाख रुपियाँको होला त्यो, त त्यो सबैलाई दिनुपर्छ भन्ने पनि होइन। जहाँ जहाँ जसले राम्रो प्रड्युस गर्दैछ उहाँहरूलाई चाहिँ एउटा सेल्फ हेल्प ग्रुपमा एउटालाई त्यसरी दिनुभयो भने पनि उहाँहरूको अब पानीको मौसम आउँदैछ होइन,
उहाँहरूलाई त्यसले एकदमै राम्रो मद्दत गर्ने, अनि उहाँहरूलाई जति पनि अब अन्य ठाउँमा जति पनि उद्योगहरू छ उहाँहरूलाई सब्सिडी दिइन्छ, होइन यो पावर उसमा भनेपछि जति पनि हाम्रो उद्यमीहरू हुनुहुन्छ यदि उहाँहरूको इलेक्ट्रिसिटी कन्ज्युम गर्ने केही काम गर्नुहुँदैछ भने, जस्तै यो ड्रायर भने मैले होइन त्यसको बिल एकदम बेसी आउँछ, त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ उहाँहरूलाई उद्यमीहरूलाई चाहिँ एन्करेजमेन्ट दिनुलाई चाहिँ यो जुन चाहिँ यो मसिनेरी चल्ने हुन्छ त्यसको चाहिँ इलेक्ट्रिकल बिल पनि तपाईँहरूले सब्सिडाइज गरेर मिनिमल रेटमा दिनुभयो भने हाम्रो सिक्किमका महिलाहरूले धेरै प्रगति गर्ने जस्तो लाग्यो मलाई। आज त वुमन्स मिटअप थियो होइन, तर मलाई एउटा कुरा के चाहिँ जान्न मन लाग्यो भने सेल्फ हेल्प ग्रुपमा सबै ठाउँ लेडिजहरू मात्रै देख्छु म। लेडाइजको पनि हुन्छ सेल्फ हेल्प ग्रुप, हाम्रो पुरुषहरूको पनि सेल्फ हेल्प ग्रुप हुन्छ, घरका आमाहरू घरमा काम भ्याएर पनि उहाँहरूले सेल्फ हेल्प ग्रुप बनाएर दुई पैसा आम्दानी आफ्नो परिवारको लागि गर्नु खोज्नु हुँदैछ नि त होइन। भनेपछि हाम्रो काम नगर्ने पुरुषहरू पनि त धेरै होलान्, उहाँहरूको सेल्फ हेल्प ग्रुप छ कि छैन त्यो मलाई थाहा छैन अनि जान्न मन पर्यो, उहाँहरूले पनि त सेल्फ हेल्प ग्रुप गरेर गर्दा हुने हो होइन। अनि तपाईँहरूलाई यही भन्छु, जति पनि एमजी मार्गमा पाइने सामानहरू छ त्यहाँनिर चाहिँ बिस्तारी बिस्तारी गरेर हामीले आफ्नो लोकल प्रड्युसहरू राखेर रा, प्रडक्ट्सहरू राखेर रा चाहिँ हामीले मेड इन सिक्किमलाई अगाडि बढाउन सक्यौँ भने धेरै राम्रो हुन्छ होला। तप मैले यसको पछि म अर्को भिडियो उहाँहरूसँग बात मारेको भिडियो पनि त हाल्छु, तपाईँहरू सबैले हेरेर उहाँहरूलाई इन्करेज गरिदिनुहोस्। अनि उहाँहरूको दोकान चाहिँ यो साजङको त्यहाँनिर अहिले त्यो रुम्तेक कटेजेस भन्नेको त्यहाँनिर खोलिएको छ, तपाईँ रुम्तेक मोनेस्ट्रीतिर जाँदा या त्यही बाटोबाट हिँड्नु हुँदाखेरि चाहिँ तपाईँहरूले पनि उहाँहरूको दोकानमा गएर केही सहयोग किनेर सहयोग पुऱ्याइदिनुहोस् होला। प्लिज बी भोकल फर लोकल। धन्यवाद।